Subscribe now and press the bell icon. Never miss an update. हेलो साथीहरु, आजको भिडियोमा म चाहिँ तपाईहरुलाई ब्लूस्टैक जुन एप्लिकेसन छ ल्यापटपको लागि ल्यापटपको त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र त्यो ब्लूस्टैकबाट चाहिँ हामी मोबाइलको कुनै पनि एप्लिकेसन छ त्यो चाहिँ आफ्नो ल्यापटपमा हामी डाउनलोड गरेर इन्स्टल गरेर चलाउन सक्छौं। त्यही आज हामी ब्लूस्टैक तपाईहरुलाई एकदम इजी भन्दा इजी प्रोसेसले डाउनलोड गर्न र त्यसलाई इन्स्टल कसरी गर्ने त्यो सिकाउन गइरहेको छु। अब हामी आफ्नो डेस्कटपतिर लागौं। अब हेर्नु म चाहिँ आफ्नो मन परेको ब्राउजर क्रोम यहाँ खोलिसकेछु ल्यापटपमा। अनि यहाँ चाहिँ मैले जुन चाहिँ त्यो लिंक कपी गरेर यहाँ पेस्ट गरेछु त्यो चाहिँ लिंक मैले डिस्क्रिप्सनमा पनि हाल्दिएछु। त्यही लिंकबाट तपाईहरु डाइरेक्टै यो वेबसाइटमा पुग्नु हुनेछ। अनि यो वेबसाइटमा हेर्नु यहाँ साइडमा डाउनलोड ब्लूस्टैक भनेर छ, त्यसमा गएर क्लिक गरिदिनु। अनि क्लिक गरेपछि यो एकछिनमा आफै प्रोसेसिङ लिएर डाउनलोड हुन थाल्छ। हेर्नु यहाँ तलतिर यसको ब्लूस्टैकको .exe फाइल चाहिँ डाउनलोड भइसकेछ। अब यसलाई ओपन इन फोल्डर गर्नु, जहाँ तपाईले डाउनलोड गर्नुभएछ त्यहाँ गएर यसलाई खोल्नु। सो इन फोल्डर मैले गरे। अब हेर्नु यहाँ खोलिरहेछ, अलि मेरो स्लो छ नेट अलि, त्यही भएर अलि स्लो काम गरिरहेछ। अब हेर्नु यहाँ चाहिँ मैले यहाँ डाउनलोड म चाहिँ डाउनलोड गरेको सबै फोल्डर चाहिँ डाउनलोड फाइलमा राख्छु, त्यसकारण मैले आफ्नो डाउनलोड फोल्डर खोलिसके। अनि यहाँ ब्लूस्टैक आइसकेको छ। अनि ब्लूस्टैकमा रन एज एडमिनिस्ट्रेटर गरिदिनु। अनि केही छिन टाइम लिन्छ। अनि अब यो चाहिँ रन एज एडमिनिस्ट्रेटरमा खुजिरहेछ, एकछिन रुक्नु होला। अलि मेरो नेट अलि स्लो छ, त्यसकारण अलि टाइम लिइरहेछ। प्रोसेसिङ भइरहेछ हेर्नु तपाईहरु। रिफ्रेश एकचोटी मैले गरे। अब हेर्नु यहाँ तलतिर यहाँ ब्लूस्टैक भनेर आइसकेछ। अनि तल चाहिँ इन्स्टल नाउ छ, इन्स्टल नाउमा क्लिक गर्नु होला। यहाँ इन्स्टल नाउमा क्लिक गरिदिनु। इन्स्टल नाउमा क्लिक गरेपछि हेर्नु यहाँ चाहिँ डाउनलोड हुन स्टार्ट भइसकेछ। धेरै अलि टाइम लिन्छ। तपाईको नेट स्पिड बढी छ भने छिटो भन्दा छिटो हुन सक्छ। अनि मेरो नेट अलि स्लो थियो, त्यसकारण मैले भिडियो चाहिँ स्किप गरेर एकैचोटी 100% मा गएर अन गरेछु। हेर्नु यहाँ चाहिँ मेरो ब्लूस्टैक पुरा डाउनलोड भइसकेको छ। अब यहाँ एक्सट्र्याक्टिङ ब्लूस्टैक भइरहेछ। हेर्नु यहाँ चाहिँ ब्लूस्टैक एक्सट्र्याक्टिङ भइरहेछ अहिले। हेर्नु अब फेरि इन्स्टलिङको यहाँ पुरा प्रोसेसिङ चलिरहेछ। चेक सिस्टम रिक्वायरमेन्ट यहाँ चाहिँ 100% यो हुन्छ। अनि छिटोभन्दा छिटो तपाईहरुको नेट यो सब नेटको हो कि नेट अलि फास्ट हुन्छ भने छिटोभन्दा छिटो। मेरो नेट अलि स्लो छ, त्यही कारण अलि टाइम लिइरहेछ। अनि हेर्नु अब 100% कम्प्लिट भइसक्यो। अब हेर्नु यहाँ चाहिँ आफ्नो डेस्कटपमा हेर्नु यहाँ ब्लूस्टैक आइसकेछ। तपाईहरु अब यसबाट कुनै एप्लिकेसन चाहिँ डाउनलोड गर्न आउँदैन भने म चाहिँ अर्को भिडियोमा एप्लिकेसन डाउनलोड गर्न सिकाउँछु।